है, कैसे ये ऐसे बनाना है हमको। ये देख कितना बढ़िया दिख रहा है अभी। ये कैमरा यो कितना बना कलर में व्यू देखा ना मरो कोता को एता को ला ए हमरा बांजा हमरा बांजी हेलो वीडियो हेर्छ मेरो के हेर्छ के देख्छ नि मेरो भिडियोमा इले इले म बाइक चलाउनु हुन्छ इले इले बाइक चलाएको देख्छौ अनि मेरो बाइकमा साइन गर्ने अनि के हो मन लाग्छ ओके ओके भान्जा नि प्योर ब्लगर हुन्छ न त छ त ल भान्जालाई चाहिँ नमस्कार लाउनु ल हामी मामा घर आएको अनि भन्ने कफानलाई ल बोल्दै बोल्दै हेलो मेरो बाइकमा चाहिँ आयो नि भने ल आउनु होस् यताभित्र यताभित्र राखौँ चप्पल लाउनु होस् ल हुन त कति दिनलाई चाहिन्छ नि कता बुढो बाघ सुत्यो छ कता भान्जाले नम्बर प्लेट हानिदिनु भन्दैन कुन कलर हान्नुहुन्छ त हानु यहाँ राख्ने हो क्या म राखिराख्छु पछिसम्म ल यहाँ गर्नु लेडै हान्ने लेप्चियो भान्जा श्री ल ए ल भान्जा कति र यहाँ गर यहाँ नभए भयो छिटो छिटो पिले के नभए त नभए त ठिक छ ठिक छ पी प्राञ्जल हाम्रो प्राञ्जल भान्जाको चाहिँ आयो ल ए हाम्रो भान्जल सब भान्जा प्रनिसा प्रिन्सा ल भान्जा भान्जा ल हेलो गाइस हमारा न्यू ब्लॉग है सब्सक्राइब करो हैन सब्सक्राइब गर न त त एक गाले दु ओ त्यस्तो त भन्न हुन्न नि भान्जा कडा निस्क्यो त नमेट नमेट मेट्ने होइन मेटिन्न त अब त्यो भान्जाको गाडी चाहिँ खतरा रहेछ खै बनाइदिएको पानीमा बिग्रिन्छ नि पानी बिग्रिन्छ बिग्रिन्छ केटारी पनि फेरि बिग्रियो भने झाल ल ल ल भान्जा र म अब घुम्न गइन्छ है बाइ बाइ ए गाइस छो तेरे चिताउनु हुन्न हाम्रो न्यू ब्लग उतै त ए एकछिन न न हामी चाहिँ बजार जान लागेको भनौँ न हामी बजार जान लानु भयो केही किन्न लाग्नुहोस् यो फस्क्यास चकलेट चकलेट धेरै खायो नि त आज अनि मम्मीले कराउँछ के कति क्युट पप्पी एकछिनै म देखाइहाल्छु मिठाई पायो पुग्यो पुग्यो नि त उसको डोज पुग्यो
चाहिँ न उले अब समात्नै खोज्दैन अ मिठाई भयो अब कति क्यूट डोन बारा हिने भन्दा उ टी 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 वाह लडिन जान छ हामी चाहिँ नाना गराको कि तोरखाना मामा गराको तिजा गो खाँदै हिँड्ने खाने नारो के रे के रे थाहा पायो कुन गरे हामी प्लानिङ गरेर के कुन गर्यो भनेर थाहा नभने अनि जिकाउनेहरूलाई प्लान गर्छन् थाहा पायो बाइकसँग गरेर दिदी नभन्दै धन खाएको भाँडा धुना आमाले आमाले भाँडा दिनुहुन्छ मजाको भ्यू आउने खेरि हटाउने एम फ्रम तराई अब तराई चाहिँ नभनौँ गैँडाकोट गैँडाकोट भन्दा यहाँ चाहिँ कति आनन्द क्या शीतल पनि छ म यहाँ छु केरा ल गिभ मी द्याट केरा ल भान्जाले मात्रै धेरै गरेर दिदीहरूलाई यति सक्ने यति सक्ने यति सक्ने फिनिस यति फिनिस अरूलाई सेट गऱ्यो भने अरू काम पनि गर्छ अब तिमीलाई नेपाली लेख्नु मन लाग्दाखेरि यहाँ नेपाली त फन्ड चेन्ज गरे हुन्छ माथि नेपाली डाइरेक्ट हुँदाखेरि फन्ड चेन्ज यो तिमीले जति फिनिस गर्ने नि है अब एक बाइटमा भन्दाले एक बाइटमा भन्दाले यति सक्दिन्छ ल वान टू थ्री फिनिस तिमीले कहाँ थप हालेर बस्छौ यहाँ ल थ्याङ्क यू इस तरह बनाने का है इसको दो टुकड़े पे करने का है क्या ये देखो इधर इधर इसको दो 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 बना दिया हाँ रुको अबे इसमें पूरा सामान ही नहीं दिया क्या रुको ये दो साइड पे लगाने का है ए अभी हमको मालूम चला है अभी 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 हम ठीक करेंगे अभी ठीक करके दे देंगे आपको ठीक है ये पूछ है हमने इधर भी सर पे लगा दिया ये तो पूछ निकला ये तो इधर का निकला देखो ये पूछ का निकला अभी ये इधर का निकला ठीक है ये पंख निकला ए भी पंख है हाँ ये भी पंख है हाँ ये देखो अभी अभी इसको सर पे लगाने का ठीक ये ऐसे लगेगा क्या ऐसे लगेगा ऐसे ऐसे लगेगा अब भी हो गया ना बिडू ये देखो बिडू हो गया देखो ऐसे ऐसे ही बना ना ऐसे ही बना क्या अब हम खेलेंगे अब आप खेलो हटो हटो सब लोग हटो जाएगा नीचे नीचे कैसे जाएगा भाई क्या तुम हिंदी क्या कौन सा सीरियल बहुत देखते हो मेरा तो कितना अच्छा इसको मैं सिनेमैटिक मारता हूँ एक बार देखो ये कितना बढ़िया दिख रहा है अभी हाँ आप जैसा ही बढ़िया दिख रहा है ये ठीक है ऐसा इसको इसको उड़ाओ इधर से झूम करके ऐसे उड़ाओ हाँ कितना बढ़िया दिख रहा है ठीक तुमको हिंदी बोलना कहाँ से सीखे तुम लोग YouTube से YouTube में क्या देखते हो
हिंदी शॉर्ट्स देख के इतना बढ़िया हिंदी बोल लेते हो तुम लोग आप लोग हिंदी में फिर तुम कलर चेंज हुँदो रहेछ हैन यो क्यामेरा हो यो एउटा फोटो खिचौँ न फोटो खिचौँ यति गाडौँ है यस्तो गर्नु यस्तो गर्नु ल यो यस्तो होइन मलाई नचिनेको होइन के अरे मेरो नाम के अरे मामा गरिदिनु है मोबाइलमा हेर्दा भिडियो कल को को मामा अरे भन त को मामा गणेश मामा कृष्ण मामा ग्राभिटी मामा ग्राभिटी ब्लक मामा बाई मन पऱ्यो भने च्यानललाई लाइक सब्सक्राइब अनि शेयर ओके ल भान्जा भाइसँग यस्तो स्विट मिठो भयो भान्जाले आएर भ्लग हेर्दो रहेछ नि अनि भ्लग बनाऊँ कि बनाऊँ नहाले त हुँदै हुन्न रमाइलो भयो त्यस भान्जा भान्जीलाई अब यहाँबाट बाई गरेर ओके गाइस तिसको स्पेसल हो भान्जा भान्जी दिदीहरू आउनुभएको थियो रमाइलो भयो बाई बाई ल ए भरे आउँछु ल ल भान्जा भान्जी नि जानुभयो जस तिसको दिन दिदीहरू आउनुभएको थियो दिदी चितवनबाट आउनुभएको थियो भान्जा भान्जी नि चितवनले बस्थे उहाँ चाहिँ उनीहरूले भ्लग हेरेर अब मामा मामा भनेको यहाँ आएर अनि त गोप्रो ननिकाले सिकाइदिएनन् कि गोप्रै चाहियो अनि यो भ्लग आउनै पर्छ भन्ने जस अब हाल्नुपर्छ होइन किनकि अब फ्यामिली इन्भाइरोमेन्ट हो सो तपाईँले पनि हेरेर रमाइलिनु भयो होला सो आजको लागि यति नै गाइज अनि ह्याप्पी ट्युज अब यो भ्लग आउँदाखेरि ट्युज सकिसक्छ त्यही पनि ह्याप्पी ट्युज टु एभ्री वान एन्ड लट्स अफ लभ तपाईँ अघि ड्रमर बस्नु भएको होइन तपाईँ ड्रमर चाहिँ ब्यान्डमा लाग्छ Thank you for watching Killa, bye bye!